ओके, म आजको क्लासमा लागेँ। आजको क्लासमा हामी डेडलकको बारेमा कुरा गर्छौँ। डेडलक भन्ने शब्द तिमीले योभन्दा अगाडि सुनेको पनि हुन सक्छौ कम्प्युटर सिस्टममा। कम्प्युटर सिस्टमभन्दा बाहिर त डेडलक धेरै ठाउँमा सुनेका छौ। कपालमा बनाएको डेडलकको कुरा गराए हैन है मैले। फेरि त्यो डेडलक भनेको बाटोमा जुन डेडलक हुन्छ, तिमीले दुईटा गाडी वान वेमा अथवा भनौँ एउटा मात्रै गाडी अट्ने ठाउँमा दुईटा गाडी दुईतिरबाट आउँछ भने चाहिँ अपोजिट डिरेक्सनबाट आउँछ भने त्यहाँ डेडलक हुन्छ। यदि दुईटै गाडीले चाहिँ पछाडि सर्न मानेनन् भने हैन, यो डेडलकको कुरा हामीलाई थाहा छ। त्यसलाई टेक्निकली डिफाइन गर्नु पर्यो भने चाहिँ तिमीले कसरी सोच्न सक्छौ भन्दाखेरि चाहिँ एउटा प्रोसेस छ हामीसँग, अर्को प्रोसेस छ हैन, जसमा चाहिँ यसले कुनै एउटा रिसोर्स रिक्वेस्ट गर्छ। जस्तो मानौँ हामीसँग एउटा रिसोर्स छ, सपोज मानौँ है, यसलाई मैले रिसोर्स आर भनेर लेखेँ। सपोज एउटा रिसोर्स छ, यो जुन प्रोसेस छ यो प्रोसेसले चाहिँ तिमीलाई चाहिँ यो रिसोर्स चाहिँ एक्विजिट गरेको छ हैन, यसले प्रयोग गरिरहेको छ। र यो रिसोर्स चाहिँ हामीलाई चाहिँ यसले चाहिँ हामीले के गरिरहेछ भन्दाखेरि यो प्रोसेसले चाहिँ यो रिसोर्सलाई रिक्वेस्ट गरिरहेछ, यो प्रोसेसले चाहिँ यो रिसोर्सलाई प्रयोग गरिरहेछ हैन, यसले एलोकेट गरिरहेछ। सपोज यो एरोमा उल्टो बनाउँछु, ल उल्टो बनायो भने तिमीलाई अलिक बुझ्न सजिलो हुन्छ। एलोकेट गरेको छ भन्ने कुरा देखाउनलाई हामीले चाहिँ एरो यता फर्काउँछौँ, यसले एलोकेट गरेको छ। रिक्वेस्ट गरेको छ भन्ने कुरा देखाउनलाई चाहिँ हामी यसरी देखाउँछौँ। सपोज है यस्तो छ भने यस्तो केसेसमा यो जुन रिसोर्स छ नि हामीसँग, यो रिसोर्स चाहिँ यसले वेट गरेर बस्छ यसलाई एक्सेस गर्नलाई। र यो जुन प्रोसेस छ यो प्रोसेसले चाहिँ यो रिसोर्स युज गरिरहेको छ, तर यसलाई कम्प्लिट गर्नको लागि चाहिँ कुनै अर्को रिसोर्स आवश्यक पर्छ जो रिसोर्स चाहिँ योसँग छ। मानौँ अर्को रिसोर्स हामी छ भनौँ न हैन, R1 भन्ने रिसोर्स छ जो चाहिँ योसँग छ भने यस्तो केसेसमा चाहिँ के हुन्छ भने यसले यो रिसोर्स रिक्वेस्ट गर्छ, यसले यो रिसोर्स एक्जिक्युट नगरिकन यो रिसोर्स यसले पाउनेवाला छैन। अनि यो प्रोसेसले यो रिसोर्सलाई रिक्वेस्ट गर्छ जो यसले युज गरिरहेछ, यसको एक्जिक्युसन नभए यसले छोड्नेवाला छैन। यस्तो केसेसमा यो दुईटा प्रोसेसहरू चाहिँ इनडिफाइनाइट अवस्थासम्म यो रिसोर्सलाई वेट गरेर बस्छ, यसले यसलाई वेट गरेर बस्छ, यसले यसलाई वेट गरेर बस्छ इनडिफाइनाइट अवस्थासम्म सिस्टम चाहिँ। अनि त्यो बेलामा के हुन्छ नि, इनडिफाइनाइट टाइमसम्म केही नगरिकन बस्छ। यस्तो अवस्थालाई हामी डेडलक भन्छौँ है। मैले क्षमा चाहेँ। डेडलक भनेको चाहिँ त्यही भएर तिमीले बुझ्नु पर्यो। सिम्पल भाषामा कुरा गर्दा कुनै पनि सिस्टम चाहिँ इनडिफाइनाइट अवस्थासँग केही नगरिकन बस्छ यदि सिस्टममा चाहिँ कुनै पनि प्रोसेसले कुनै पनि रिसोर्स एक्विजिसन गर्न नपाएर भने अथवा त्यो अभाइलेबल नभएर भने त्यस्तो अवस्थालाई हामी डेडलक भन्छौँ। त्यसैले डिफ्रेन्ट तरिकाले डेडलक हुन्छ। एउटा भनेको चाहिँ तिम्रो रिसोर्स थोरै छ, प्रोसेसले रिसोर्स एक्सपेक्टेसन धेरै छ भने त्यहाँ डेडलक हुनसक्छ। अर्को भनेको चाहिँ हामीले जुन अर्डरमा हामीले रिसोर्सहरू एक्जिक्युट गर्नुपर्ने हो, जुन अर्डरमा हामीले रिसोर्सहरू प्रोसेसलाई एलोकेट गर्नुपर्ने हो, त्यो अर्डर हामीले म्यानेज गर्न नजानेर पनि डेडलक हुनसक्छ। त्यसैले डेडलक हुने धेरै कारणहरू हुन्छन्। ती डेडलक हुने कारणहरू के हुन् त्यसको विषयमा म तिमीसँग यहाँ कुरा पनि गर्छु है त। डेडलक भनेको के हो नर्मली त बुझिहाल्यो होला। मैले बाटोको एक्जाम्पल भनिहालेँ। एउटा बाटो जहाँनिर चाहिँ दुईटा गाडी आयो अपोजिट डिरेक्सनबाट, एउटा मात्रै गाडी छिर्ने ठाउँ छ त्यो बाटोमा, एउटा मात्रै गाडी अट्छ एक ठाउँमा भने, एउटाले दुईटै गाडीले छोड्न मान्दैन भनेको ब्याक सर्न मान्दैन भने त्यस्तो बेलामा त्यहाँ डेडलक हुन्छ। इन्फाइनाइट अवस्था छ, दुईटा गाडी त्यहीँ रहिरहन्छ हैन, जिन्दगीभरि तिनीहरूले आफूले छोड्न चाहेनन् भने डेडलक भनेको त्यस्तो अवस्था हो है। सबभन्दा सुरुमा हामी डेडलक बुझ्नलाई सिस्टमको मोडलको बारेमा बुझौँ। डिफ्रेन्ट रिसोर्सेसहरू हाम्रो सिस्टममा अभाइलेबल हुन्छ। जस्तो कि मानौँ हामीसँग R1, R2, Rn हामीसँग रिसोर्सेसहरू छ। ती रिसोर्सेस भन्नाले CPU साइकल, मेमोरी स्पेस, IO डिभाइसलाई भन्न खोजा हो। यदि त्यो रिसोर्सेसहरूको चाहिँ कुनै एउटा इन्डिभिजुअल इन्स्टान्स छ जसलाई अहिले W भन्ने कुरा गरेको छ, त्यस्तो केसेसमा के हुन्छ भन्दाखेरि चाहिँ सिस्टमले जहिले पनि रिसोर्सलाई सबैभन्दा सुरुमा रिक्वेस्ट गर्छ। अपरेटिङ सिस्टमसँग इन्ट्रेक्सन गर्दा कसैले रिसोर्स पाउनको लागि उसले के गर्छ भन्दाखेरि चाहिँ त्यो रिसोर्सलाई जहिले पनि पहिले के गर्छ, रिक्वेस्ट गर्छ। पहिलो काम भनेको रिक्वेस्ट गर्ने। जब त्यो रिसोर्स अभाइलेबल हुन्छ अपरेटिङ सिस्टमले त्यसलाई ग्रान्ट गर्छ। रिसोर्स अपरेटिङ सिस्टमले अभाइलेबल गराउँछ भनेको युज गर्छ। अनि युज गरिसकेपछि त्यसको आफ्नो एक्जिक्युसन कम्प्लिट भएपछि कुनै पनि प्रोसेसले त्यो रिसोर्सलाई रिलिज गर्ने काम गर्छ। रिलिज गरेपछि अब फेरि यो सिस्टममा त्यो रिसोर्स अभाइलेबल हुन्छ अनि अर्को प्रोसेसले त्यसलाई रिक्वेस्ट गर्छ भने फेरि त्यो प्रोसेस रिपिट हुन्छ। त्यसैले कुनै पनि सिस्टममा रिसोर्स युज गर्ने तरिका त्यतिकै कसैले प्रयोग गर्न पाउँदैन। कुनै पनि प्रोसेसले पहिले रिसोर्स रिक्वेस्ट गर्छ,
त्यो अभाइलेबल छ भने अपरेटिङ सिस्टमले त्यसलाई दिन्छ, ग्रान्ट गर्छ। त्यो ग्रान्ट गरिसकेपछि अनि युज गर्छ, अनि युज गरेपछि त्यो युज गरेपछि रिलिज गर्छ है। आफ्नो एक्जिक्युसन कम्प्लिट भएपछि जहिले रिलिज गर्छ। यो कन्सेप्ट हामीले बुझिसकेपछि अब डेडलकको बारेमा बुझ्न सजिलो हुन्छ। म्युचुअल एक्सक्लुजन जसले चाहिँ डेडलक आउन सक्छ। हामी यहाँ जुन 4वटा टपिकको बारेमा कुरा गर्दैछौँ हैन, यी 4वटा टपिकले चाहिँ डेडलक आउन सक्ने, डेडलकलाई क्यारेक्टराइज गरेको है हामीले। डेडलक हुन सक्ने अवस्थाहरू के हो भन्दाखेरि चाहिँ एउटा म्युचुअल एक्सक्लुजनको कारणले डेडलक आउन सक्छ, अर्को होल्ड एन्ड वेटको कारणले डेडलक आउन सक्छ, सिस्टममा भएको नो प्रिएम्पसनको कारणले गर्दा डेडलक आउन सक्छ, र सर्कुलर वेटको कारणले डेडलक हुन सक्छ। सरी, म्युचुअल एक्सक्लुजन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि सिस्टममा एउटा प्रोसेसले कुनै पनि रिसोर्स युज गरिरहेछ भने त्यो रिसोर्स अरू प्रोसेसले युज गर्न पाइँदैन भने त्यो म्युचुअल एक्सक्लुजनको समस्या हो अथवा अवस्था हो। त्यो म्युचुअल एक्सक्लुजन छ भने सिस्टममा डेडलक हुन सक्छ। भन्न खोजा एउटा रिसोर्सलाई सेयर गर्न पाएन नि, सेयर गर्न नपाएपछि रिसोर्स थोरै छ भने त्यो बेलामा डेडलक हुन सक्छ। अघिको जुन इन्भाइरोमेन्ट जुन कुरा गरेको थिएँ त्यो इन्भाइरोमेन्ट रिक्वेस्ट गरेर बसिरहन्छ अनि त्यसले कहिले पाउँदैन किनकि अर्कोले प्रयोग गरिरहेछ, त्यस्तो बेलामा त्यो डेडलक हुन सक्ने अवस्था हो। हुन त म्युचुअल एक्सक्लुजनलाई हामीले डिल गर्न पनि सक्दैनौँ होला हैन, त्यसलाई समाधान गर्न पनि सक्दैनौँ। सबै रिसोर्सेसलाई हामी सेयर गराउन पनि सक्दैनौँ होला। हामी पछि डेडलकलाई कसरी प्रिभेन्ट गर्ने भन्ने विषयमा, कसरी ह्यान्डल गर्ने भन्ने विषयमा, यसको विषयमा फेरि आएर कुरा गरौँला हैन। होल्ड एन्ड वेट भनेको चाहिँ कस्तो अवस्था हो भने कुनै पनि प्रोसेसले कुनै पनि रिसोर्सलाई होल्ड गरिरहेछ, भन्न खोजा उसले एक्जिक्युसन गर्दैछ, एक्जिक्युसन गर्दा कुनै रिसोर्स उसले पाएको छ, ऊ एलोकेटेड भएको छ र उसलाई आफ्नो टास्क कम्प्लिट गर्नको लागि उसलाई कुनै अर्को रिसोर्सको आवश्यकता छ भने त्यस्तो बेलामा यदि त्यो रिसोर्स उसले कुरेर बस्छ जो अभाइलेबल छैन अहिलेसम्म, र ऊ आफूसँग भएको रिसोर्स पनि आफैले राखिरहन्छ, होल्ड गरेर राखिरहन्छ, त्यसलाई होल्ड एन्ड वेटको अवस्था भन्छ। होल्ड एन्ड वेटको अवस्थाको कारणले पनि डेडलक हुन सक्छ। जस्तो तिमीसँग 10 रुपियाँ छ, अर्को मान्छेसँग 5 रुपियाँ छ हैन, तिमीले त्यो 10 रुपियाँ तिमीसँग छ, तिमीलाई 15 रुपियाँको एउटा सामान किन्नु छ, सपोज मानौ है, तिमीलाई 15 रुपियाँको एउटा सामान किन्नु छ, तिमी त्यो 10 रुपियाँ आफूसँग राख्छौ, तिमी अर्को मान्छेसँग 5 रुपियाँ माग्छौ, त्यो 5 रुपियाँ मलाई देन म यो सामान किन्छु भन्छौ। त्यो अर्को मान्छेलाई पनि त्यही सामान चाहिएको छ जसको 15 रुपियाँ पर्छ, उसले के भन्छ, मलाई तेरो 10 रुपियाँ देन अनि म त्यो सामान किन्छु भन्छ। तिमीले पनि 5 रुपियाँ पाएन, उसले पनि 10 रुपियाँ पाएन भने त्यो डेडलक भयो। द्याट इज होल्ड एन्ड वेट। तिमीले त्यो 10 रुपियाँ होल्ड गरेर बस्यौ, वेट गर्यो 5 रुपियाँको लागि, त्यो मान्छेले 5 रुपियाँ होल्ड गरेर बस्यो, 10 रुपियाँको लागि वेट गर्यो, द्याट इज होल्ड एन्ड वेट केस। त्यस्तो अवस्था भयो भने त्यो बेलामा डेडलक हुन्छ हैन, हुन सक्छ है, फेरि हुन्छ नै भन्ने हैन, उसले फेरि गलेर त्यो 5 रुपियाँ फिर्ता दिन पनि सक्छ तिमीलाई, ल लैजा नि त गर, अनि पछि यो सामान दुईजना मिलेर प्रयोग गरौँ त जे पनि भन्न सक्छ हैन। त्यो सिस्टममा चाहिँ दुईटा रिजिट नै हुन्छ हैन, सिस्टमले रिक्वेस्ट गर्ने अनि त्यसपछि त्यसलाई रिलिज गर्ने कन्सेप्ट रिजिट नै हुन्छ किनकि त्यो त नेचुरल कुरा पनि भएन हैन। त्यसैले होल्ड एन्ड वेटको अवस्था आउन सक्छ भन्ने कुरा बुझ्नु पर्यो डेडलक हुन सक्ने अवस्थामा। सरी, होल्ड एन्ड वेटको कारणले डेडलक हुन सक्छ। अब नो प्रिएम्पसनको कुरा गरौँ। नो प्रिएम्पसन भनेको त्यो रिसोर्स जसलाई हामीले प्रयोग गरिरहेछ कुनै प्रोसेसले, त्यो रिसोर्सलाई त्यो प्रोसेसबाट हटाउन मिल्दैन भनेको प्रयोग गर्दा गर्दै बिचैबाट स्विच गर्न मिल्दैन। अस्ति हामीले प्रिएम्प्टिभ र नन प्रिएम्प्टिभको कुरा गरेको थियौँ, यहाँ नो प्रिएम्पसन भन्छ भनेको कुनै पनि रिसोर्सलाई कुनै प्रोसेसले युज गरिरहेको बेलामा त्योबाट चाहिँ त्यसलाई खोज्न मिल्दैन भने हैन, हटाउन मिल्दैन भने त्यस्तो केसेसलाई नो प्रिएम्पसन भन्छ। प्रोसेस कम्प्लिट नभइकन निकाल्न मिल्दैन भने त्यस्तो नो प्रिएम्पसनको कारणले पनि डेडलक हुन सक्छ किनकि त्यो रिसोर्स अर्को कसैलाई आवश्यक छ तर त्यो उसले दिदैन, अर्कोले एक्जिक्युट गर्दाखेरि प्रयोग गरिरहेछ भने, र त्यो प्रयोग गरेको प्रोसेस एक्जिक्युट पनि कम्प्लिट हुँदैन, त्यस्तो अवस्थामा डेडलक हुने सम्भावना हुन सक्छ। सर्कुलर वेटको कुरा गरौँ। सर्कुलर वेट भनेको चाहिँ कस्तो कन्सेप्ट हो भने सर्कलमा वेट गर्ने भन्ने कन्सेप्ट हो। जुन हामी सर्कलमा वेट गर्ने कुरालाई भिजुअल्ली हेरौँ जस्तो लाग्छ मलाई, जस्तो यहाँ हेरौँ ल, एउटा हामी सर्कल बनाएको छौँ, जस्तो मानौँ रिसोर्स र प्रोसेसको एक्जाम्पल देखाउनलाई यो रिसोर्स एलोकेसन ग्राफमा युज गरिन्छ यो सिम्बल, मैले त्यही सिम्बल युज गर्ने कोसिस गरेँ ल। हामीसँग चाहिँ सर्कुलर वेट छ भनौँ न, मैले एउटा यो जुन रेक्टेङ्गल बनाइरहेको छु यसले प्रोसेसलाई रिप्रेजेन्ट, सरी रिसोर्सलाई रिप्रेजेन्ट गर्छ, रिसोर्स एलोकेसन ग्राफकै कन्सेप्ट भने मैले, अनि जुन यो सर्कल मैले बनाइरहेको छु यसले चाहिँ प्रोसेसलाई रिप्रेजेन्ट गर्छ है त। अनि कसरी चाहिँ सर्कुलर वेट हुन्छ भन्ने कुरा यहाँ मैले देखाउन खोज्दैछु। सपोज होइन यस्तै छ, अर्को एउटा पनि यहाँ बनाइदिए पनि हुन्छ, नबनाए पनि हुन्छ। ल हेरौँ, जस्तो यो केसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँ लेखेँ ल यसको नामहरू, यो चाहिँ रिसोर्स हो, यसलाई R1 भन्न चाहेँ, यो अर्को रिसोर्स हो यसलाई मैले R2 भन्न चाहेँ, यो अर्को रिसोर्स हो यसलाई मैले R3 भन्न चाहेँ है त। यो हाम्रो प्रोसेस, एउटा प्रोसेस थ्रेड जे भने पनि हुन्छ, हाम्रो किताबमा नयाँ एडिसनमा थ्रेड भनेको छ, पुरानो एडिसनमा प्रोसेस भनेको छ, म प्रोसेस नै भन्न रुचाएँ ल। यहाँ यो P1 छ अनि यो चाहिँ हाम्रो P2 छ, यो चाहिँ हाम्रो सपोज P3 छ
हैन हामीसँग तीनटा प्रोसेस छ तीनटा रिसोर्स छ सर्कुलर वेट भनेको के हो भने यसले के गर्छ भन्दाखेरि चाहिँ रिसोर्स 1 लाई रिक्वेस्ट गर्छ भन्ने कुरा यो एरोले बुझिन्छ है यो आफू रिसोर्स तिर फर्क्यो भने रिक्वेस्ट गरेको प्रोसेस तिर फर्क्यो भने त्यसले अक्वायर गरेको यसले यसलाई के गरेको छ युज गरिरहेछ यसले यसलाई रिक्वेस्ट गरिरहेछ यसले यसलाई युज गरिरहेछ यसले यसलाई रिक्वेस्ट गरिरहेछ यसले यसलाई युज गरिरहेछ सर्कुलर वेट भनेको यस्तो अवस्था हो हैन यो चित्रमा हेर है त यसमा के हुन्छ भन्दाखेरि सपोज मानौं P1 भन्ने जुन हाम्रो प्रोसेस छ नि यो P1 भन्ने प्रोसेसले मको कलर युज हैन P1 भन्ने जुन हाम्रो प्रोसेस छ नि यो P1 भन्ने प्रोसेसले चाहिँ के गरिरहेछ भन्दाखेरि अहिले चाहिँ R1 लाई रिक्वेस्ट गरिरहेछ रिसोर्स 1 लाई यो रिसोर्स 1 भनेको तिम्रो CD रोम हुन सक्छ त्यो तिम्रो प्रिन्टर हुन सक्छ अथवा अर्को कुनै रिसोर्स हुन सक्छ CPU साइकल हुन सक्छ अथवा भनौं त्यो मेमोरी स्पेस हुन सक्छ रिसोर्स जे पनि हुन सक्छ है त्यसको विषयमा हामी सिस्टममा हुने रिसोर्सेस भनेर हामी बुझिहाल्छौं कुनै पनि प्रोसेसले यो रिसोर्सलाई रिक्वेस्ट गरिरहेछ अनि यो रिसोर्स उसँग पायो जस्तो यो रिसोर्स यसले पायो भने मात्रै ग्रान्ट भयो भने मात्रै यो रिसोर्स उसले रिलिज गर्छ भन्न खोजेको यसको एक्जिक्युसन कम्प्लिट हुन्छ एक्जिक्युसन कम्प्लिट भयो भने यसले के गर्छ यो रिसोर्सलाई पनि के गर्दिन्छ रिलिज गर्दिन्छ हैन सपोज है यस्तो अवस्था छ भनौं न रिलिज गर्छ तर यदि यो रिसोर्स नै उसले पाएन भने यसलाई रिलिज गर्दैन है यसको अवस्था त्यो छ रिक्वेस्ट गर्छ ग्रान्ट भयो भने अनि रिलिज गर्छ आफूले होल्ड गरेका सबै रिसोर्सलाई यस्तो अवस्था छ सपोज भने यो केसमा के हुन्छ भन्दाखेरि यहाँ हेरौँ ल अब यो रिसोर्स त यसले पाउनेवाला छैन किनकि P2 ले होल्ड गरिरहेछ र यसले के गरिरहेछ भन्दाखेरि यसले रिसोर्स R2 लाई रिक्वेस्ट गरिरहेछ अब यो रिक्वेस्ट गरेको R2 पनि यसले पाउनेवाला छैन किनकि यो R2 त P3 ले होल्ड गरिरहेछ र यसले R3 लाई रिक्वेस्ट गरिरहेछ अब रमाइलो के भएको छ नि R3 फेरि P1 ले युज गरिरहेछ त्यसैले यहाँ के भइरहेछ नि सर्कुलर वेट छ के यहाँनेर यसले जे कुरालाई कुरिरहेछ त्यो यसले प्रयोग गरिरहेछ यसले यसको लागि कुरिरहेछ भन्न खोजेको अन्तिममा के भइरहेछ नि यसले यससँग भएको रिसोर्सेस अर्कोले अन्तिममा घुमेर यसैलाई रिक्वेस्ट गरिरहेछ त्यसैले यस्तो अवस्थालाई हामी सर्कुलर वेट भन्छौं कुनै पनि सर्कलमा एउटा मान्छेले चाहिने कुरा अर्को मान्छेसँग छ र त्यो मान्छेलाई चाहिने फेरि अर्को सर्कलमा भएको नेक्स्ट एलिमेन्टसँग छ र फाइनली कन्सेन्ट्रिक सर्कल भएकोले गर्दा फर्केर आउँदा त्यही मान्छेमा आइपुग्छ नि दैट इज सर्कुलर वेट यो एक्जाम्पललाई म एउटा जोकमा भन्न चाहन्छु हामीले जोक सुन्ने गरेको हुनौ हैन सुनेको पनि छौं जस्तो लाग्छ मलाई एउटा बच्चामा एउटा जोक पढेको थिएँ सर्कुलर वेट भनेको के हो भन्ने बुझाउनलाई मैले एउटा जोक भन्न चाहे ल एउटा नेचुरल ल्याङ्ग्वेजमा एउटा एक्जाम्पल एउटा घरमा चाहिँ 5 जनाको परिवार छ जसमा चाहिँ श्रीमान श्रीमती अनि दुईटा छोरा एउटी छोरी जे भनौं है त्यसरी भनौं केही फरक परेन दुईटी छोरी एउटा छोरा अथवा तीनटै छोरा जे भने पनि भयो हैन दुईटा छोरा एउटी छोरी छ भने मैले जसमा चाहिँ श्रीमान कामबाट फर्किनुहुन्छ बेलुका अनि त्यसपछि उहाँले के भन्नुहुन्छ जाऊ जाऊ भनेर आफ्नो श्रीमतीले हराउनुहुन्छ जाऊ जाऊ पानी लिएर आऊ मलाई तिर्खा लाग्यो भन्नुहुन्छ हैन घर आइपुगेपछि अनि श्रीमतीले के भन्छ भन्दाखेरि चाहिँ आफ्नो छोरालाई हराउँछ जेठो छोरालाई छोरो जाँदा बालाई पानी चाहियो अरे पानी ल्याइदिए भन्छ छोरालाई नि अल्छी लाग्यो उसले के भन्छ आफ्नो भाइलाई भन्छ जाऊ जाऊ भाइ बालाई पानी चाहियो अरे पानी ल्याइदिए भन्छ अनि भाइलाई पनि अल्छी लाग्यो उसको बहिनी हुन्छ त्यो बहिनीले के भन्छ बहिनीलाई भन्छ उसले भाइले बहिनी जाँदा बाबालाई पानी चाहियो अरे पानी ल्याइदिए भन्छ अनि बहिनीले अन्तिममा के भन्छ दादा बाबा जानु जानु पानी लिएर आउनु भन्छ के भनेको दैट इज द सर्कुलर वेट किनकि बाबालाई पानी चाहिएको बाबाले पानी ल्याउन अल्छी लागेर अथवा भनौं बाबा गलेर आएको कारणले अर्कोसँग पानी खान मागे अन्तिममा उसैलाई अराइदिए के अरूले भनेको उसले पानी खानै पाएन दैट इज द सर्कुलर वेट यो कन्सेप्टबाट बुझ्छ होला त्यसैले सर्कुलर वेटको कन्सेप्टले डेडलक हुन सक्छ भनेको त्यहाँ उसले पानी नि खान पाएन इन्फाइनाइट अवस्थामा उसले पानी खान पाउँदैन हैन यो कन्सेप्ट हामीले यहाँबाट बुझ्छौं होला जस्तो लाग्छ मलाई सर्कुलर वेटको एक्जाम्पल अब डेडलकलाई रिप्रेजेन्ट गर्नको लागि अथवा भनौं डेडलक चाहिँ छ कि छैन भन्ने कुरा अथवा भनौं कुनै पनि सिस्टमलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामी रिसोर्स एलोकेसन ग्राफको प्रयोग गर्छौं जसबाट चाहिँ डेडलक हामी के गर्न सक्छौं भन्दाखेरि डेडलक डिटेक्ट गर्न नि सक्छौं डेडलक छ कि छैन भन्ने कुरा पत्ता लगाउन सक्छौं रिसोर्स एलोकेसन ग्राफ मार्फत रिसोर्स एलोकेसन ग्राफ भनेको अघि मैले भर्खरै बनाएको चित्र हो त्यो चित्रमा रिसोर्स एलोकेसन ग्राफ थियो भनेको रिसोर्स एलोकेसन ग्राफमा जम्मा 3टा सिम्बल युज हुन्छ त्यो तिमीले अघि पनि देख्यौ होला जस्तो मैले सर्कल मैले जुन रेक्टेंगल या भनौं स्क्वायर युज गर्छु यो म जहिले पनि रिसोर्सको लागि युज गर्छु म जुन सर्कल युज गर्छु यो सर्कल जहिले पनि प्रोसेसको लागि युज गर्छु र जुन एरो हेड युज गर्छु यो एरो हेड भनेको चाहिँ रिसोर्स ग्रान्टेड अर रिसोर्स रिक्वेस्ट भनेर बुझाउँछौं यो एरो भनेको चाहिँ दुईटा डाइरेक्सनमा हुन्छ याद गर्नुपर्छ यदि यो प्रोसेसतिर फर्केको छ भने द रिसोर्स इज एलोकेटेड विथ दिस प्रोसेस भन्ने बुझिन्छ यदि त्यो यो एरो चाहिँ यदि रिसोर्सतिर फर्केको छ भने द रिसोर्स इज रिक्वेस्टेड बाइ द प्रोसेस भन्ने बुझ्नुपर्छ त्यसैले यो 3टा सिम्बललाई यसरी प्रयोग गरिएको हुन्छ रिसोर्स एलोकेसन ग्राफमा त्यसैले रिसोर्स एलोकेसन ग्राफबाट डेडलक छ कि छैन भन्ने कुरा हामी सजिलै भन्न सक्छौं यो एउटा एक्जाम्पलमा आउँ एउटा चित्र हेर
यो चित्रमा तिमीले एउटा के देख्न सक्छौ भन्दाखेरि चाहिँ रिसोर्स एलोकेसन ग्राफको चित्र देख्न सक्छौ। यहाँ के प्रयोग गरिएको छ भन्दाखेरि चाहिँ मल्टिपल इन्स्टान्स अफ रिसोर्स प्रयोग गरिएको छ। भनेको एउटै कम्प्युटरमा दुईटा सिडी रोम छ भन्ने कुरा देखाउन खोजिएको छ। भन्न खोजेको यो जुन रिसोर्स देखाइएको छ नि, R2 रिसोर्स दुईटा छ भन्न खोजा, R4 रिसोर्स तीनटा छ भन्ने देखाउन खोजिएको हो। R1 एउटा मात्रै छ, R3 एउटा मात्रै छ भनेर देखाइएको है यो चित्रमा। यो जुन चित्र छ यो चित्रलाई हामी रिसोर्स एलोकेसन ग्राफ भन्छौँ। यो T1 T2 T3 भनेर थ्रेड भनेर लेखिएको है। T1 इज थ्रेड, T2 थ्रेड, T3 थ्रेड, P1 P2 P3 भने पनि भयो। तिमीले प्रोसेस भन्छौ भने, थ्रेड भन्छौ भने थ्रेडको रूपमा कुरा गर्दा नि हुन्छ। अब तिमीले रिसोर्स एलोकेसन ग्राफबाट कसरी चाहिँ डेडलक छ या छैन भन्ने कुरा पत्ता लगाउँछौ भन्ने एउटा सिम्पल एक्जाम्पल छ। त्यसको लागि तिमीले के गर्छौ भन्दाखेरि चाहिँ दुई किसिमको हामीसँग सिस्टम भनेको एउटा रिसोर्सको सिंगल इन्स्टान्स, जस्तो कि मैले यहाँनिर सिंगल इन्स्टान्सको एउटा रिसोर्सको रिसोर्स एलोकेसन ग्राफ देखाउन चाहे हुन त मैले अघि नै देखाइसकेको छु, त्यही पनि मैले फेरि यहाँनिर चित्र देखाउन चाहे ल। एउटा स्याम्पल एक्जाम्पल मात्रै यसलाई सर्टमा हेरिहालौँ हैन। एउटा इन्स्टान्सको एउटा रिसोर्स छ भन्ने देखाउँ। मसँग अर्को एउटा प्रोसेस छ, मसँग अर्को एउटा रिसोर्स छ। मानौँ एउटा रिसोर्स मैले यहाँनिर देखाएँ ल। यहाँनिर ओके, यतैपट्टि देखाए पनि हुन्छ, यता देखाए पनि हुन्छ, तिम्रो इच्छा हो जतातिर हेरे पनि भयो। तिमीलाई हेर्न सजिलो हुन्छ होला सायद यतैतिर देखाएँ मैले हैन, मोबाइलमा छौ भने। अब मैले सपोज यहाँ एक्जाम्पल मैले पी नै युज गरेँ ल। यो P1 भन्ने प्रोसेस छ, यहाँनिर म सपोज P2 भन्ने रिसोर्सेस छ हैन। मसँग यहाँनिर चाहिँ सरी प्रोसेस छ, यो चाहिँ रिसोर्स सपोज मानौँ यसलाई R1 भन्न चाहेँ मैले। यसलाई यसरी लेखौँ, यसलाई बाहिरै लेखौँ ल नाम। यो सिंगल इन्स्टान्स छ भनेको जुन रिप्रेजेन्टेसन त्यही रिप्रेजेन्टेसन मैले युज गर्न खोजेँ यहाँनिर मैले। मसँग R1 भन्ने छ, R1, मसँग अर्को रिसोर्स छ R2 भन्ने रिसोर्स छ। ओके, रिसोर्स एलोकेसन ग्राफ बनाउँदाखेरि सपोज यस्तो छ, हाम्रो सिस्टमको स्न्यापसट यस्तो छ। यसमा एउटा मात्रै सपोज एउटा मात्रै रिसोर्स छ भनौँ न हैन। मैले अलिकति कालो बनाएँ ल, मैले अलिकति कालो बनाएँ। एउटा मात्रै यो टाइपको रिसोर्स एउटा मात्रै छ। हाम्रो कम्प्युटरमा R1 भनेको सिडी रोम एउटा मात्रै छ। हाम्रोमा प्रिन्टर भनौँ R2 लाई, प्रिन्टर एउटा मात्रै छ भनौँ है त यो केसमा। मैले कसरी बनाउँछु भन्दाखेरि P1 भन्ने जुन हाम्रो प्रोसेस छ यसले R2 लाई रिक्वेस्ट गरिरहेको छ हैन। अनि यो जुन रिसोर्स छ यसलाई चाहिँ P2 ले प्रयोग गरिरहेको छ, ठीक छ। र यसले चाहिँ कसलाई रिसोर्सलाई रिक्वेस्ट गरिरहेको छ भन्दाखेरि यो कुरा अघि डेडलकै एक्जाम्पलमा आउँछ। मैले त्यो कुरा यहाँनिर अब भन्न चाहेँ एउटै कुरामा आधारमा। र यो R1 लाई रिक्वेस्ट गरिरहेछ र R1 चाहिँ P1 ले युज गरिरहेछ। यस्तो छ भने चाहिँ हामीले यो जुन डायग्राम मैले यहाँ बनाएँ यो डायग्राम भनेको चाहिँ रिसोर्स एलोकेसन ग्राफ हो, जसमा प्रोसेस र रिसोर्स कसरी चाहिँ एलोकेट भएको छ, कसरी रिक्वेस्ट भएको छ भन्ने इन्फर्मेसन देखाउँछ। र यसको सिम्पल लजिक के छ भने यदि हामीले यो त एउटा ग्राफ जस्तो देखिन्छ हैन, डिरेक्टेड ग्राफ त तिमीले पढिसकेको छौ। ग्राफमा यदि साइकल छ भने यहाँ डेडलक छ, ग्राफमा यदि साइकल छैन भने डेडलक छैन। भन्न खोजे यो केसमा डेडलक छ भनेर अघि मैले डिफाइन नै गरेको थिएँ। पत्ता लगाउने तरिका सिम्पल छ, हेर साइकल छ कि छैन हेर्ने हो। साइकल छ, यहाँ हेर त एउटै पोइन्टमा हिँडेर हामी एउटै पोइन्टमा आइपुग्छौँ, साइकल छ हैन। यो सर्कुलर वेटको कन्सेप्ट देखिन्छ हैन, हामीले जुन डिस्क्राइब गरेको थियौँ त्यही कुरा यहाँ देखिन्छ। यसलाई हामी भन्छौँ डेडलक हैन। यस्तो अवस्थालाई हामी डेडलक भन्छौँ। त्यसैले डेडलक सिम्पल छ, कुनै पनि रिसोर्सको सिंगल इन्स्टान्स भएको इन्भाइरोमेन्टमा, एउटा मात्रै इन्स्टान्स भएको इन्भाइरोमेन्टमा यदि ग्राफ बनाउँदा, रिसोर्स एलोकेसन ग्राफ बनाउँदा साइकल भेटिन्छ भने द्याट इज द सिस्टम इज इन डेडलक स्टेट। यदि साइकल भेटिँदैन भने, साइकल नभेटिने भन्ने केस कस्तो हुन्छ भने म यहाँनिर देखाएँ। यो केसमा के गरेको छ भन्दाखेरि चाहिँ यो प्रोसेसले यो R1 लाई रिक्वेस्ट गरिरहेछ। यो बेलामा यहाँ साइकल छैन, हेर त साइकल अभाइलेबल छैन यहाँनिर। त्यस्तो बेलामा दिस इज नट इन डेडलक स्टेट, हामी यसरी भन्न सक्छौँ है। यो चाहिँ रिसोर्स एलोकेसन ग्राफको कन्सेप्ट मार्फत हामी डेडलक छ कि छैन पत्ता लगाउन सक्छौँ। मल्टिपल इन्स्टान्समा चाहिँ साइकल हुँदैमा डेडलक हुन्छ जरुरी छैन। जस्तो हामीले चाहिँ यो जुन चित्र छ नि यहाँ देखिरहेछौँ नि, यो चित्रमा मैले यदि सपोज यो एरो चाहिँ यता फर्केको भए, यो हेर यता जुन आएको छ नि यो एरो चाहिँ हाम्रो यता फर्केको भए यहाँ साइकल देखिन्छ हैन। सपोज यो कालोलाई नहेर, यो रातोलाई हेर। यदि यस्तो थियो भने यहाँ साइकल भेटिन्छ, तर साइकल भेटिँदैमा यहाँ डेडलक हुँदैन। किन डेडलक हुँदैन कसले भन्न सक्छ? मैले भनेको अहिलेको डेफिनेसनबाट यो जुन साइकल देखिरहेछ नि यहाँनिर साइकल भयो नि हैन, मैले बनाएँ नि हैन, साइकल देखिन्छ नि, यो साइकल भए पनि यहाँ डेडलक छैन। कसले भन्छ? मलाई सुन्दैछौ? यस सर। यहाँ डेडलक हुँदैन, किन हुँदैन कसले भन्न सक्छ? त्यो किनकि R2 मा गरे इन्डै भएको छ सर। इन्ड भएको छ भन्नाले इन्ड भएको छ भन्नाले अब T1 बाट R1 मा छ, R1 बाट T2 मा, T2 बाट
T2 बाट R2 मा आएको छैन नि त सर त्यहाँ। मैले साइकल बनाएँ नि, देखेको छैन मैले बनाएको? ए त्यो पछि बनाएको? रातो। त्यो दुईटा डट छ, एक एउटा लिन मिल्नेवाला भएन त्यो। एक्ज्याक्टली, यसलाई यसरी बुझ्ने हो। यो सिस्टममा सपोज R1 भनेको सपोज है मैले यहाँनिर यसलाई यसरी भन्छु, दिस इज प्रिन्टर है, दिस इज CD रोम सपोज हैन। हामीले रिसोर्स भनेको हामी यसरी बुझेको राम्रो हामीलाई। हाम्रो सिस्टममा के छ भने यो मल्टिपल इन्स्टान्स अफ R2 भनेको CD रोम दुईटा छ भनेको हो। यो T1 थ्रेड 1 लाई CD रोम एउटा चाहियो, यो यसले पायो हैन। थ्रेड 2 लाई अर्को चाहियो, यो पनि यसलाई दिन सक्यो हैन, यसले दिन सक्यो नि त। साइकल देखे पनि के भने दुईटै रिसोर्स एकैचोटि युज गर्न पायो नि त, दुईटा CD रोम छ नि हामीसँग, त्यसैले यहाँनिर डेडलक हुँदैन क्या, त्यसलाई अभाइलेबल गराउन सक्यो नि त हैन। त्यसैले रिसोर्स एलोकेसन ग्राफमा साइकल हुने बित्तिकैमा त्यहाँनिर डेडलक हुन्छ भनेर भन्न सकिँदैन। त्यो चाहिँ हामीले के हेर्नुपर्छ, मल्टिपल इन्स्टान्सको कुरा हेर्नुपर्छ। मल्टिपल इन्स्टान्स अभाइलेबल भएको केसमा डेडलक हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो अब कस्तो केसेसमा डेडलक हुन सक्छ यो मल्टिपल इन्स्टान्समै भन्दा पनि यहाँनिर हेर्न सकिन्छ। अर्को सपोज मैले यहाँनिर थपेँ, हेर ल, एउटा अर्को थ्रेड थपेँ। अब यहाँ थ्रेडै छ त्यसैमा थ्रेडै थपेँ भन्छु, ठिक छ। मैले अर्को एउटा थ्रेड थपेँ। मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँनिर अब थ्रेड 4 भन्ने एउटा थपेँ, T4 लेखेँ ल। यहाँ हेरौँ, यो देखिरहेको छैन मैले लेखेको, थ्रेड 4 भन्ने थपेँ। अब म यसमा साइकल क्रिएट गर्छु। हेर अब के गर्छु भन्दाखेरि यो थ्रेडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो यताबाट आयो, अर्को एउटा प्रोसेस सपोज यहाँनिर एउटा अर्को रिसोर्स पनि राखेँ ल, मैले एक्जाम्पल देखाउनको लागि मात्रै लेखेको है। यहाँनिर मैले यसैमा मोडिफाई गरेँ। यहीँ हेर, यसको नाम मैले R4 सम्म लिइसकेको छ, यसलाई म R5 भन्नेवाला छु। R5 मसँग छ, एउटा सिंगल इन्स्टान्स देखाउँ, यसकै स्टाइलमा हामीले लेख्ने। मैले यहाँनिर R5 भनेर भने मैले यसको सपोज यो छ भनौँ न हैन, ओके, एउटा मात्रै इन्स्टान्स छ हैन सपोज है, छ भने यस्तो केसेसमा के हुन्छ भने सपोज मैले डायग्राम नै यहाँ देखाउँछु तिमीलाई। यसलाई प्रयोग गरिरहेको छ, यसले यसलाई प्रयोग गरिरहेको छ, यसले यसलाई रिक्वेस्ट गरिरहेको छ सपोज। अब हेर यहाँ हेर्यो भने यो जुन मैले एक्सटेन्ड गरेको जुन ग्राफ छ नि, यो ग्राफमा हामीले के भेट्यौँ, साइकल भेट्यौँ हैन। यो जुन मैले एक्सटेन्ड गरेको ग्राफ छ नि, यहाँ मैले साइकल भेटेँ। अब यो डेडलक अवस्थामा हुन्छ। यो मल्टिपल इन्स्टान्सकै रिसोर्स एलोकेसन ग्राफ हो, तर यहाँ डेडलक छ। किन डेडलक छ भन्दाखेरि चाहिँ यो T4 ले जुन रिक्वेस्ट गरेको R2 छ नि, R2 यसलाई अभाइलेबल गराउन सकिँदैन। किन सकिँदैन भन्दाखेरि R2 को जम्मा दुईटा इन्स्टान्स थियो, दुईटा इन्स्टान्स एउटा T1 ले युज गरेछ, एउटा T2 ले युज गरेछ भने यस्तो अवस्थामा T1 ले R5 लाई जुन रिक्वेस्ट गरिरहेछ, यो R5 त T4 ले युज गरिरहेछ। T4 ले जबसम्म R2 पाउँदैन तबसम्म यसले यो रिसोर्स रिलिज गर्दैन। रिलिज नगरेपछि T1 ले पाएन। यसको अर्थ T1 डेडलक स्टेटमा जाने भयो। यो जुन साइकलको कारणले गर्दा हाम्रो सिस्टम डेडलकमा जाने भयो। त्यसैले डेडलक हामी यसरी रिकग्नाइज गर्छौँ है, रिसोर्स एलोकेसन ग्राफबाट। यो हामीले बुझ्नुपर्छ। त्यसैले रिसोर्स एलोकेसन ग्राफ हामीले डेडलक हुन्छ या हुँदैन भन्ने कुरा हामी यसरी बनाउन सक्छौँ। अघि मैले बनाएको चित्र यहीँनिर बनाएकै रहेछ, मैले पेनाकामा दुःख गरेको छु हैन, यहाँ यसले एक्सटेन्सन गरेर देखाएकै छ हैन। अब यहाँ डेडलक छ हैन यो केसमा हामी यहाँ देख्नु। अब साइकल हुँदैमा डेडलक हुन्छ जरुरी छैन, यसमा डेडलक छैन। यो चित्रमा साइकल देखिन्छ तर यहाँ डेडलक छैन, यो कुरा हामी यहाँ भन्न सक्छौँ। त्यसैले हामीले यसबाट के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो रिसोर्स एलोकेसन ग्राफलाई हेरेर यदि हामीसँग चाहिँ साइकल छैन भने त्यहाँ डेडलक छैन भन्न सक्छौँ, त्यो ग्यारेन्टीका साथ भन्न सक्छौँ। तर यदि ग्राफमा साइकल छ भने चाहिँ यदि त्यो सिंगल इन्स्टान्स हो भने देयर इज डेडलक। इफ द मल्टिपल इन्स्टान्सेस अफ रिसोर्स यहाँ डेडलक हुन सक्छ। डेडलक हुन्छ नै भनेर त भन्न सक्दैन, हुन सक्छ हैन। यहाँबाट हामीले यो कुरा बुझ्न सक्छौँ। अब लागौँ डेडलकलाई ह्यान्डल गर्ने तरिकातिर। हामी डेडलकलाई कति तरिकाले ह्यान्डल गर्न सक्छौँ है, क्षमा पाऊँ। एउटा भनेको चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ डेडलकलाई प्रिभेन्सन गर्न सक्छौँ। भनेको डेडलक आउनै नदिन हामी कोसिस गर्छौँ। जस्तो रोग लाग्नै नदिने भन्छौँ नि हैन, हामी अहिले कोभिडको केस पनि त्यही छ। हामी सकेसम्म रोग लाग्न नदिउँ भनेर सरकारले लकडाउन गर्यो, तर हामीले टेरेनौँ अथवा भनौँ त्यो सम्भव भएन, प्रिभेन्सन गर्न सम्भव भएन। कति केसेसमा सम्भव हुँदैन भन्ने कुरा त्यहीँबाट जस्टिफाई पनि हुन्छ होला हैन, जस्टिफाएबल त्यही छ। प्रिभेन्सन सधैँ गर्न सकिँदैन। जस्तो यही केसमा पनि हामीले कोभिडलाई प्रिभेन्ट गर्न सकेनौँ, विश्वले गर्न सकेन, हामीले पनि सकेनौँ, एउटै कुरा हो हैन। तर हामी इन्डिभिजुअल सोचिरहेछौँ प्रिभेन्सन होस् भन्ने सोचिरहेछौँ। त्यसैले हामी हाम्रो कोसिस जारी राखिरहेछौँ। प्रिभेन्सनको लागि केही कुराहरू जसको कारणले गर्दाखेरि चाहिँ कोभिड लाग्न सक्छ त्यो कुरा हामीले त्योबाट टाढा बसिरहेछौँ। हामी प्रिभेन्सन गर्ने कोसिस गरिरहेछौँ। डेडलकको कन्सेप्ट पनि त्यही हो, डेडलक प्रिभेन्सन गर्ने कोसिस गर्छौँ। अर्को भनेको डेडलक अभोइड गर्ने भनेको भोलिको दिनमा के हुनसक्छ भन्ने कुरालाई सुरुमै थाहा पाएर भनेको
एउटा सिस्टममा चाहिँ कसरी चाहिँ रिसोर्सहरू चाहिँ युज हुन्छन्, कुन प्रोसेसलाई कुन रिसोर्स आवश्यक पर्न सक्छ भन्ने कुराको स्न्यापसट थाहा भयो भने हामी डेडलकलाई अभोइड गर्न सक्छौँ। भनेको यो फोरकास्टिङ गर्ने भन्न खोजा हो। यस्तो हुनसक्छ भोलिको सिचुएसन, त्यही अनुसारले अगाडि बढ्ने भन्न खोजा। बर्खामा मौसम लागेपछि चाहिँ सकेसम्म बाहिर पानी नखाने, बाहिरको खानेकुरा नखाने, झिँगा भनेको खानेकुरा नखाने, फोहोर नखाने भन्ने कुरा गर्छौँ। जाडो महिनामा हामी अलि त्यो कुरालाई वास्ता गर्दैनौँ होइन। त्यसैले अभोइडेन्स गर्दाखेरि भोलि के हुनसक्छ भन्ने कुरालाई आजै देखेर त्यही अनुसारले आफूलाई तयारी गर्ने भन्ने कुरा डेडलक अभोइडेन्स हो। र अर्को भनेको चाहिँ डेडलक आउन दिने, डेडलक आओस् अभोइड पनि नगर्ने, प्रिभेन्ट पनि नगर्ने, टाउको नदुखाउने, त्यसमा लागोस् डेडलक होस् होइन, अनि त्यो डेडलकलाई डिटेक्ट गरेर रिकभर गर्ने। भनेको रोग लागोस्, अब अहिले अवस्था त्यही भएको छ। गभर्मेन्टको अहिलेको पोलिसी के छ, रोग लागोस्, कोभिड लागोस्, बरु त्यो लागिसकेकोलाई बरु अनि हामी के गर्ने, रिकभर गर्ने होइन, त्यसलाई डिटेक्ट गर्ने अनि रिकभर गर्ने भन्ने कन्सेप्टमा पुगेको छ होइन। प्रिभेन्सन गर्न पनि सकिएन, अभोइड गर्न पनि सकिएन। भोलि यस्तो हुनसक्छ भन्ने कुरा आकलन गरेर लकडाउन गरेको त्यो पनि गर्न सकिएन। प्रिभेन्सन गर्नलाई धेरै कुराहरू सोच्यो, जस्तो मास्क लगाउने, के गर्ने, भिडभाड नगर्ने, पसल सकेसम्म नखोल्ने, खोले पनि मिनिमाइज गर्ने, त्यस्ता कन्सेप्टहरू इम्प्लिमेन्ट गरेर काम लागेन होइन। त्यो एक्जाम्पल मैले त्यहाँ रिलेट गरेँ अहिले भर्खरको। अनि अब त्यो नसकेपछि तेस्रो अवस्थामा गयौँ, त्यो भनेको चाहिँ हामी रोग लाग्न दिउँ, कोभिड लाग्न दिउँ, त्यसलाई उपचार गरौँ, त्यसलाई निको बनाऊँ भन्नेमा गयौँ। अथवा अर्को चौथो अवस्थामा पनि पुग्छ अब होइन। जस्तो कति देशहरूले गर्न थालेछ, हाम्रोले पनि गर्ला थियो। कोभिड भनेको के हो थाहा नै छैन होइन, इग्नोर इट के त्यो के हो र मलाई थाहा नै छैन, कुन चराको नाम हो भन्छ नि हामी होइन नेपालीमा, त्यस्तै। अब कोभिड भनेको के हो थाहा छैन, कोरोना भाइरस पनि छ र, यो कोरोना भाइरस भनेको के हो भनेर इग्नोर गर्ने काम चाहिँ यो अर्को किसिमको ह्यान्डल गर्ने मोडल हो। त्यसैले हामी यो 4 तरिकाबाट हामी डेडलकलाई ह्यान्डल गर्ने कुरा यहाँ पढ्छौँ। हाउ टु ह्यान्डल द डेडलक भन्ने कुरामा यी 4वटा कुरा। इग्नोरेन्सको कन्सेप्ट चाहिँ एउटा एकदमै राम्रो एक्जाम्पल छ, अस्ट्रिच अल्गोरिदम भन्छ। अस्ट्रिचले गर्छ अरे क्या। यो के गर्छ अरे भन्दाखेरि चाहिँ अस्ट्रिच त धेरै ठुलो हुन्छ, तिमी सबैलाई थाहा चाहिन्छ, उड्न नसक्ने चरो हो होइन, यो ठुलो चरो पनि हो, यसको सबभन्दा ह्युज बर्ड भनेर हामी पढ्छौँ, त्यसको बारेमा पढेकै छौँ। अस्ट्रिचले चाहिँ के गर्छ अरे भने घाँटी पनि लामो हुन्छ, तिमीलाई थाहा चाहिन्छ। यो सामान्यतया चाहिँ मरुभूमि अथवा भनौँ बालुवा त्यो बेसमा त्यो भेटिने होइन चरो हो, जसमा चाहिँ उसले के गर्छ अरे भन्दाखेरि इनिमी अट्याक हुन आँट्यो अथवा उसले इनिमी नजिकमा आयो भन्ने कुरा थाहा पायो भने उसले के गर्छ अरे भन्दाखेरि चाहिँ टाउको चाहिँ लुकाउँछ अरे क्या, खोस्रेर बालुवामा खोस्रेर टाउको लुकाउँछ अरे। जिउ कहाँ लुकाउनु र उसले होइन। अनि उसले इग्नोर गर्छ अरे, मैले उसलाई देखिनँ भने उसले पनि मलाई देख्दैन भन्ने सोच्छ अरे क्या अस्ट्रिचले चाहिँ। त्यसैले आँखा चिम्लेर अँध्यारो भयो भन्ने सोचे जस्तै कुरा हो यो चाहिँ। जोक सम्झेँ मैले यहाँनिर, ठ्याक्कै तिमीले पनि सम्झ्यौ होला। कुनै 2जना मान्छे चोर्न गएर एउटा घरमा, अनि त्यसपछि एउटा चोर चाहिँ भित्र पसेर एउटा चाहिँ बाहिर रुङ्न बसेको थियो अरे होइन। अनि उसले भन्यो अरे कोही मान्छे आयो मलाई भन्यो अरे। अनि त्यो मान्छे चाहिँ बाहिर बसेर पुरै आँखा चिम्लेर बसेछ अरे क्या। अनि त्यसपछि सराक सुरुक गरेर के गरेर अनि भित्रको चोरले चाहिँ भनेर क्या, हामीलाई त कसैले देखेन नि, त्यहाँ त चलमल चलमल गरिरहेको थियो त भन्नु अरे क्या। खोइ चलमल चलमल त गरिरहेको थियो, मैले देखिनँ, उसले पनि मलाई देखेन होला नि भन्थ्यो अरे क्या। त्यसैले आँखा चिम्लेर अर्कोले देखेन भन्ने कुरा सोच्ने जुन भ्रम छ, त्यो भनेको चाहिँ ह्यान्डल गर्ने मोडल पनि हो होइन। त्यसले काम गर्छ कति केसेसहरूमा, यो हामीले अपरेटिङ सिस्टममा पनि गरिरहेछौँ। भनेको अनावश्यक रूपमा लजिक सोचेर अनावश्यक रूपमा रिसोर्स दुरुपयोग गरेर प्रिभेन्सन गर्ने किन कोसिस गर्नु, त्यो के हो भन्ने कुरालाई वास्ता नगरौँ भन्ने कन्सेप्ट हो यो। अहिले कोरोना भाइरसमा पनि लगभग त्यही अवस्थामा पुगे होला नि कति मान्छेहरू होइन। डेडलक प्रिभेन्सनमा आउँ। डेडलक प्रिभेन्सनको बारेमा म कुरा गर्छु तिमीसँग अहिले। डेडलक प्रिभेन्सन भन्ने बित्तिकै डेडलक आउन सक्ने जुन 4वटा अवस्था थियो नि, 4वटा अवस्थालाई कसरी समाधान गर्ने भन्ने कुरा डेडलक प्रिभेन्सनको अवस्था हो, जसमा हामीले चाहिँ म्युचुअल एक्सक्लुजन हुन नदिने भन्ने कुरा गर्छौँ। जस्तो अट्याक दि म्युचुअल एक्सक्लुजन होइन। सकेसम्म रिसोर्सहरूलाई चाहिँ सेयरेबल बनाउने, हुन त सधैँ सम्भव त हुँदैन, तर सकेसम्म सेयर गर्न मिल्ने रिसोर्सलाई सेयर गर, जसले गर्दा डेडलक आउनबाट बच्न सक्छौ भन्छ होइन। जस्तो कि नन सेयरेबल रिसोर्सलाई त केही गर्नै सकिँदैन। अब होल्ड एन्ड वेटको कुरा गरौँ। होल्ड एन्ड वेटलाई पनि अट्याक गरौँ भन्छ। होल्ड एन्ड वेट भनेको कुनै एउटा प्रोसेसले एउटा रिसोर्स होल्ड गरेर बसेको छ र त्यसले अर्को कुनै रिसोर्सलाई चाहिँ रिक्वेस्ट गरिरहेछ र त्यो उसले अहिले रिक्वेस्ट गरेको कुरा उसलाई अहिले हामी एलोकेट गर्न सक्दैनौँ भने उसँग भएको पनि खोसिदेऊ भन्छ क्या होल्ड एन्ड वेटमा। भनेको होल्ड गर्नै नदेऊ। यदि उसलाई चाहिँ हामीले चाहिँ कुनै अर्को रिसोर्सको लागि वेट गरिरहेछ र त्यसले कुनै रिसोर्स होल्ड गरिरहेछ भने त्यो होल्ड गरिरहेको प्रोसेसलाई यदि हामी रिसोर्स अहिले अभाइलेबल गराउन सक्दैनौँ भने उसले होल्ड गरेको पनि खोसिदेऊ। अघि मैले 10 रुपियाँ र 5 रुपियाँको एक्जाम्पल दिएको थिएँ नि, त्यही कुरामा आउँछु। तिमीसँग 10 रुपियाँ, अर्कोसँग 5 रुपियाँ छ नि, तिमीले 5 रुपियाँ कुरेर कहिलेसम्म बस्ने, उसले 10 रुपियाँ कहिलेसम्म कुरेर बस्ने। 2 जना मध्ये एकजनाले के गर्ने भन्दा एउटाको खोज्ने अनि त्यो प्रयोग गर्ने भनेको हो होइन। एउटाबाट खोज्ने, जबरजस्ती खोज्ने भन्ने कन्सेप्ट होल्ड एन्ड वेटलाई सल्युसन सल्भ गर्ने समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा। यो पनि सधैँ राम्रो होइन, किनकि कहिलेकाहीँ के हुन्छ नि, जहिले त्यो 5 रुपियाँ हुने मान्छे जहिले खोसिनेमा पर्न सक्छ।
जहिले 5 रुपैयाँ खोसियो भने त उसले कहिले पनि आफूले त्यो एक्जिक्युसन कम्प्लिट गर्न नपाउने हुनसक्छ। त्यसैले त्यस्तो केसेसहरूमा हामीले सोच्नुपर्ने हुन्छ। यो पनि सधैँ गर्न सकिने अवस्था होइन। नो प्रिएम्पसनको कुरामा जाउँ। नो प्रिएम्पसन भनेको प्रिएम्प्ट गर्न मिल्ने बनाऊ, प्रिएम्प्ट गर्न नमिल्ने नबनाऊ भन्छ। भन्न खोजेको तिमीले कुनै पनि रिसोर्स कुनै प्रोसेसले प्रयोग गरिरहेछ र त्यो प्रयोग गरिरहेको प्रोसेसले त्यो एक्जिक्युसन कम्प्लिट गर्न सक्दैन। अर्को कोही छ जसले चाहिँ त्यो रिसोर्सलाई युज गरेर आफ्नो एक्जिक्युसन कम्प्लिट हुन्छ र सिस्टमबाट केही रिसोर्सहरू रिलिज हुन्छ भने चाहिँ त्यस्तो बेलामा त्यसको रिसोर्स खोसिदेऊ अनि अर्कोलाई प्रयोग गर्न देऊ भन्ने कन्सेप्ट हो। त्यसैले रिसोर्सहरूलाई प्रिएम्प्ट गर्ने बनाऊ भन्छ। सबै रिसोर्सलाई प्रिएम्प्ट गर्न मिल्दैन। जस्तो कि प्रिन्टरलाई हामी प्रिएम्प्ट गर्न सक्दैनौँ, सिडी रोमलाई हामी प्रिएम्प्ट गर्न सक्दैनौँ। प्रिएम्प्ट गऱ्यो भने त्यो वेस्ट हुन्छ, त्यो जुन हामीले आदि गरेको काम पनि त्यो काम नलाग्ने हुन्छ होइन, जिरो बन्छ। त्यसैले त्यो हामीले गर्नु हुँदैन। त्यसैले त्यो पनि सधैँ सम्भव भएन। अब सर्कुलर वेटको कुरामा जाउँ। सर्कुलर वेटमा चाहिँ हामीले त्यो सल्भ गर्न सक्छौँ। सर्कुलर वेटले चाहिँ के भन्छ भने जो सर्कलमा बसेका छन् नि वेट गर्नलाई, हामीले अघि जुन वेटको कन्सेप्ट देखाएको थियौँ नि, एउटा प्रोसेसले अर्कोलाई वेट गर्ने, अर्को रिसोर्सलाई वेट गर्ने जुन हामीले देखाएको थियौँ, यो रिसोर्स जुन हामीले वेट गर्ने जुन कन्सेप्ट हामीले भनेको थियौँ नि होइन सर्कुलर वेटको, यो एक्जाम्पल मैले यहीँ देखाउन चाहेँ। हामी यसरी सर्कलमा बसेर वेट गरिरहेको छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो रिसोर्स र जुन प्रोसेसको कन्सेप्ट छ नि, जहिले पनि हाम्रो सिस्टममा भएका जति पनि रिसोर्सेसहरू छन् त्यसलाई एक्सप्लिसिटली हामी अर्डरिङ गरौँ। 1 2 3 4 5 6 भनेर एउटा इनुमेरेसन दिउँ, नम्बर दिउँ भन्न खोजा। त्यो नम्बर दिएपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हरेकचोटि प्रोसेसले रिसोर्स रिक्वेस्ट गर्दा इन्क्रिजिङ अर्डरमा मात्रै रिक्वेस्ट गर्न दिने भनेको पहिलोचोटि उसले R1 भन्ने रिसोर्सलाई उसले रिक्वेस्ट गरेको छ, 1 लाई रिक्वेस्ट गरेको छ भने अर्को पालि उसले रिक्वेस्ट गर्न 2 लाई मात्रै पाओस् भनेको 0 लाई रिक्वेस्ट गर्नै नपाओस्। 2 लाई रिक्वेस्ट गरेको छ उसले त्यसलाई पाएको छ भने उसले 3 लाई रिक्वेस्ट गर्न पाओस्। उसँग भएको रिसोर्सको जुन इनुमेरेसन छ नम्बर त्यो भन्दा इन्क्रिजिङ अर्डरमा मात्रै रिसोर्सलाई रिक्वेस्ट गर्न दिने हो भने त्यहाँ कहिल्यै पनि सर्कुलर वेट आउन सक्दैन भनेको सर्कल ब्रेक हुन्छ। किनकि जब 5 नम्बरको रिसोर्स उसले रिक्वेस्ट गरेर आउँछ उसलाई 0 नम्बरको चाहियो भने उसले रिक्वेस्टै गर्न पाउँदैन। हामीले नियमै त्यस्तै बनाएको हुन्छौँ जसले गर्दा हामी करेक्टली सर्कललाई ब्रेक गर्न सक्छौँ। यो चाहिँ कस्तो कन्सेप्ट हो भने सर्कुलर क्यूलाई कसरी डिल गरिन्छ भन्ने कन्सेप्ट हो। तिमीले सर्कुलर क्यूमा तिमीले सर्कल जुन कन्सेप्ट छ त्यसलाई इम्प्लिमेन्ट कसरी गरेको हुन्छ भन्ने कुरा होइन, सर्कुलर क्यू इम्प्लिमेन्टेसन गरेको हो। त्यही भएर सर्कुलर वेटमा सर्कल कसरी ब्रेक गर्न सकिन्छ भन्ने एउटा राम्रो एक्जाम्पल हामीसँग छ। आज हामीले डेडलक ह्यान्डल गर्ने प्रिभेन्सन भन्ने मेथड पढ्यौँ। आजै सबै कुरा हुँदैनौँ हामी, नपढौँ पनि। हामीले प्रिभेन्सन जान्यौँ। अर्को क्लासमा हामी डेडलक अभोइडेन्सको बारेमा, डेडलक डिटेक्सनको बारेमा अनि रिकभरी फ्रम डेडलकको बारेमा हामी कुरा गर्छौँ। आज यति गरौँ। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। थ्याङ्क यू सर। किताब पढ्ने बानी गरौँ। किताब पढ्यो भने साह्रै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।